मान्य श्री नारायण प्रसाद खतिवडा समय छ मिनट सम्मानिय सभामुख महोदय आज हामी विनियोजन विधेयक शीर्षक अन्तर्गत चारवटा मन्त्रालयमा विनियोजन भएका कार्यक्रमहरूको बारेमा छलफल गर्दैछौँ विशेष यो उद्योग सञ्चार परराष्ट्र र गृहको बारेमा हामी छलफल गरिरहेका छौँ उद्योग मन्त्रालयको सन्दर्भमा कुरा गरिरहँदाखेरि योभन्दा अगाडिका सरकारहरूले विस्थापित गरेका उद्योगहरू स्थापित गर्नुपर्ने दायित्व वर्तमान सरकारमा थियो त्यो अझै स्थापित हुन सकेको छैन म विस्थापित उद्योगहरूको पुनस्थापनाको लागि सरकारसँग आग्रह गर्दछु आर्थिक वर्ष छत्तर सतहत्तरको बजेट वक्तव्यको बजेट वक्तव्य अन्तर्गत उद्योग शीर्षकको बुधार नम्बर एक सय छयालिसमा निर्यातमूलक उद्योग स्थापनाका लागि विशेष आर्थिक क्षेत्र स्थापना र विकास गर्न नुवाकोटका लागि पनि बजेट विनियोजन गरिएको उल्लेख छ तर उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको आर्थिक वर्ष छत्तर सतहत्तरको वार्षिक विकास कार्यक्रममा नुवाकोटका उपरोक्त कार्यक्रमहरू कतै उल्लेख भएका छैनन् यो किताबमा नुवाकोट जिल्लाको नामै पनि लेखिएन बजेट वक्तव्यमा विशेष आर्थिक क्षेत्र भनेर आयो अनि पहिलो पानामै आएका अरू सबैका कार्यक्रमहरू छन् तर त्यो नुवाकोटको कार्यक्रम छुटेको छ यो के भएको होला नुवाकोट जिल्लाको नाम त्यो मन्त्रालयमा जानकारी नै नभएर हो कि कार्यक्रम छुटेर हो कि यो समावेश गर्न के गर्न के गर्न सकिन्छ म जानकारी माग्दछु मैले सञ्चार मन्त्रालयको सम्बन्धमा सञ्चार सञ्चारको पहुँच नभइकन कुनै पनि क्षेत्रको विकास हुन सक्दैन पूर्ववक्त मान्यजीहरूले भनिसक्नु भएको छ नेपाल टेलिकमको पहुँच देशका सबै भागमा पुग्नुपर्छ र प्राइभेट कम्पनीहरू क्रमशः विस्थापित हुँदै जानुपर्छ अथवा प्राइभेट कम्पनीको तुलनामा नेपाल दूरसञ्चार संस्थान अगाडि बढ्नुपर्छ तर दुःखका साथ भन्नुपर्ने हुन्छ जिल्लाका कतिपय भागहरूमा मेरो जिल्ला यहाँबाट दुई मा जिल्लामा पुगिन्छ तर त्यो जिल्लामा हिँडिरहँदाखेरि विभिन्न खालका प्राइभेट कम्पनीका सिमहरू बोकेर गइएन भने जनसम्पर्क टुट्छ त्यसैले त्यसैले टेलिफोन सेवाको पहुँच नभइरहेको स्थानहरूमा पहुँच विस्तारका लागि स्थानीय सरकार सञ्चार मन्त्रालयका नै स्थानीय निकायहरूबाट थुप्रै ठाउँमा माग भइरहे आएका छन् यस आवामा ती माग भएका स्थानहरूमा कार्यक्रम समावेश भएको मैले पाएको छैन म सम यो मन्त्रालयसँग आग्रह गर्छु अबका दिनहरूमा ती कार्यक्रमहरू सम्बन्धित मन्त्रालयले समावेश गर्योस् र दूरसञ्चारलाई व्यवस्थापन गर्योस् र व्यवस्थित बन्योस् मैले अनुरोध गरेँ मेरो यो सुझाव हो त्यस्तै मैले अरू धेरै ते, कुरा गर्न चाहेको छैन परराष्ट्र अन्तर्गत गल्छी गल्छी त्रिशुली स्याप्रुबेसी रसुवागढी सडक त्रिदेशीय नाका खुलेको छ यति बेला उत्तरी नाकाबाट हुने व्यापारहरू सहज ढङ्गले उक्त नाकाबाट हुने गर्छ तर यो नाकामा एउटा गम्भीर समस्या छ रस्वागढी नाका रस्वागढी नाका नुवाकोट लगायतका अन्य जिल्लाका सवारी चालकहरूलाई सामान बोक्ने सवारी साधनहरू लिएर सीमा पारी जान आउनको लागि निषेध छ त्यो त्यो सवारी साधन जान पाउँछ सा, तर त्यो सधैँको चालकले त्यो साधन लाउनु पाउँदैन फेरि भाडाको चालकले मात्रै अर्को सीमासँग जोडिएका जिल्लाका चालकहरूले मात्रै त्यो साधन लान पाउने भएको हुनाले यतिखेर आयात निर्यातमा असाध्य असहज परिस्थिति भएको हुनाले म यसलाई परराष्ट्र मन्त्रालय अन्तर्गत यसको सहजीकरणको लागि मैले हार्दिक अनुरोध गरेँ गृह मन्त्रालय यति बेला यो मुलुकको शान्ति सुरक्षा स्थापित गर्ने मुलुकलाई विधिको शासनबाट सञ्चालन गर्ने सबैतिर नियमन भएको छ कि छैन कामहरू कसरी अगाडि बढेका छन् विकास निर्माणको काम अगाडि बढेको छ कि छैन जनताले न्याय पाएका छन् कि छैनन् यति बेला गृह मन्त्रालयले यसको सम्पूर्ण हिसाबले अनुगमन गर्नुपर्ने गृह मन्त्रालयको दायित्व हो गृह मन्त्रालय सबै सतहत्तरै जिल्लाका सबै बस्तीहरू कुना काप्चाहरूमा पु उपस्थिति जनाउन सकेको छ कि छैन त्यसले त्यसले त्यहाँका जनताहरूलाई विधिको शासन अन्तर्गत न्याय दिन सकेको छ कि छैन गृह मन्त्रालयले आफूले मूल्याङ्क मूल्याङ्कन पनि गरिरहेको छ यति बेला यति बेला स्थानीय तहको पुनर्संरचनापछि कतिपय स्थानीय सरकारहरूका सदरमुकामहरू फरक ठाउँमा स्थापित भएका छन् ती सदरमुकामहरूमा स्थानीय तहका सदरमुकामहरूमा गृह मन्त्रालयको उपस्थिति कमजोर भइरहेको अवस्था छ र अन्य संवेदनशील स्थानहरूमा पनि गृह मन्त्रालयको उपस्थिति कमजोर भइरहेको अवस्था छ त्यहाँ सम्बन्धित मन्त्रालयको ध्यान जाओस् र त्यहाँ शान्ति सुरक्षाको सुव्यवस्था होस् भन्ने म अनुरोध गर्न चाहन्छु र नुवाकोट जिल्लाको असाध्य रमणीय स्थान असाध्य उर्वर भूमिमा गृह मन्त्रालय अन्तर्गतको केन्द्रीय कारागार बनेको छ केन्द्रीय कारागार बनेको छ त्यो कारागारलाई हामीले नेपाल सरकारसँग अलि अलि सुक्खा जमिनमा अलि डाँडोको ठाउँमा हामी जमिन उपलब्ध गराइदिन्छौँ तपाईँहरू त्यो ठाउँमा केन्द्रीय कारागार बनाइदिनुहोस् हामी त्यसलाई स्वागत गर्छौँ भनेर अनुनय विनय गर्दा पनि गृह मन्त्रालयले त्यही उर्व भूमिमा केन्द्रीय कारागार बनाएको छ त्यो अझै सम्पन्न हुन सकेको छैन व्यवस्थित हुन सकेको छैन उद्योग माग गर्दाखेरि उद्योग माग गर्दाखेरि सरकार अब हेलना गर्छ उद्योग दिँदैन अनि हामीलाई चाहिँ बन्दी राख्ने ठाउँहरू हाम्रा उर्वर जमिनहरू लिएर रा, बन्दी राख्ने स्थानहरूको निर्माण गरिरहेको छ त्यसले गर्दा उक्त केन्द्रीय कारागारलाई अब बनिसकेको छ